अबको राजनीति चाहिँ संसारको राजनीति एसियामा केन्द्रित छ र हामी दुईटा मुलुकको बीचमा भएको कारणले पनि हामीले धेरै सुमधुर सम्बन्ध बनाउनु पर्ने छ र उहाँसँग सुमधुर सम्बन्ध बनाइरहँदा हाम्रा हक अधिकारहरूलाई पनि हामीले व्यवस्थित ढङ्गले उठाउनु र जोगाउनु पर्ने छ। यो कुरामा विगतको हाम्रो सरकार निकै प्रभावकारी रह्यो भन्ने मेरो निष्कर्ष हो। किनभने कुनै बेलामा नाकाबन्दी सामना हामीले गर्नु परेको थियो संविधान लेखे बापत। पहिलोपटक केपी ओली प्रधानमन्त्री हुँदा भारतको भ्रमणलाई नाकाबन्दी नखोलेसम्म म भारत भ्रमण गर्दिनँ भन्ने हिम्मत उहाँले गर्नुभयो। हाम्रो सामुद्रिक पहुँच नभएको कारणले हामी भूपरिवेष्टित मुलुकको रूपमा गणना भएको सन्दर्भमा हिन्द महासागर र कलकत्ता बन्दरगाहसँग मात्र हाम्रो सम्बन्ध भएको बेलामा उहाँले चाइनामा गएर व्यापार तथा फार्मन सन्धि गरेर प्रशान्त महासागरसम्म पनि हाम्रो व्यापारिक लिङ्क बनाउनु भयो। त्यसका आधारमा समुद्रमा नेपाली पानी जहाज चलाउने कुरादेखि हाम्रो कोशी कर्णाली र नारायणी नदी हुँदै हिन्द महासागरसम्म पानी जहाज लैजाने कुरादेखि लिएर चाइनाको केरम हुँदै चाइनिज रेल, यता रक्सोल हुँदै इन्डियन रेल, पूर्व पश्चिम रेल र काठमाडौँ लुम्बिनी रेलसम्मका कन्सेप्टहरू, मलाई लाग्छ रेल युगको सुरुवातको चरण पनि यो सन्दर्भमा जोडिएर आयो। र दुई पटक भारतीय प्रधानमन्त्री मोदी नेपाल भ्रमण गर्नुभयो, सी जिनपिङ एकचोटि भ्रमण गर्नुभयो। मलाई लाग्छ यो निकै ठुलो अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने निकै ठुलो ऐतिहासिक उपलब्धि हो। अब यद्यपि मैले यसलाई अन्यथा त लिँदिनँ, अभिव्यक्त भएको कुरा मैले कहीँ सुनेको छैन। यदिसम्म हरिबिजोग भयो कि संयुक्त राष्ट्र सङ्घको सभामा भाग लिनको निमित्त नेपालको प्रतिनिधि रहेपछि रातारात परराष्ट्र मन्त्रीको नियुक्ति गरेर रातारात शपथ गराएर रातारात पठाउने एउटा स्थिति पनि भन्यो। यसरी यो खालको एउटा स्थिति हामीले देखेका छौँ। अब यदि हुँदाहुँदै पनि अब हाम्रो सिमानामा समस्या छ, किनभने हामीले खुल्ला सिमानाको अभ्यास गरिरहेका छौँ र संसारमा साह्रै कम मुलुकहरूले गरेका अभ्यासहरू हामीले गरेका छौँ। त्यसो भएको हुनाले स्वाभाविक समस्याहरू छन्। त्योबाट अहिले भारततर्फ त्यो गएको छ, असङ्ख्य तथ्यहरू असङ्ख्य प्रमाणहरू विज्ञहरूले त्यो खोजबिन गर्न थालेका छन्, होइन? डिप्लोमेटिक नोटदेखि लिएर संविधान संशोधन गर्ने कुरादेखि लिएर नक्सालाई संशोधन गर्ने तहका प्रक्रियाहरू चाहिँ हाम्रो सरकारले सुरुवात गर्यो। त्यसलाई निरन्तरता दिनको निमित्त भारत सरकारसँग वार्ता गर्दै त्यसलाई एउटा अन्तर्राष्ट्रियकरण गर्दै मुद्दा बनाउँदै त्यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्दै अगाडि बढ्नुपर्ने काममा सरकार निरन्तर अगाडि बढ्नुपर्नेमा अहिलेको सरकारले त्यो विषयमा कुनै पनि पहल कदमी लिएको, कुनै पनि चासो लिएको हामीले समाचारहरू सुनेका छैनौँ। र आजको परिवेशमा हाम्रा क्षेत्रहरू मित्र राष्ट्रले आफ्नो क्षेत्रको रूपमा उपयोग गरिएको सन्दर्भमा त्यसलाई वैधानिक र कानुनी रूपमा यता ल्याउने प्रक्रियाको जुन शुभारम्भ हामीले गरेका थियौँ त्यो स्थगित भइरहेको बेलामा अहिले त्यो क्षेत्रभित्र गएर अधिवेशन गर्ने कुरा, अहिले त्यो क्षेत्रभित्र जडना गर्ने कुरा यो जटिल विषय हो, यो सहज विषय होइन। त्यसो भएको हुनाले यसका लागि हामीले भारत र चाइनासँगको हाम्रो सम्बन्धलाई द्वन्द्वमा हामी रूपान्तरण गर्न चाहिरहेका छौँ, हामीले समझदारीमै रूप परिवर्तन गर्न चाहिरहेका छौँ र समझदारीमै हामीभित्र भएका अन्यायहरू अथवा उहाँहरूको पनि दाबी छ, कतिपय ठाउँमा नेपालले पनि हाम्रो भूभाग मिचेको छ भन्ने उहाँहरूको पनि कहिले सुन्छौँ हामी अनौपचारिक धारणाहरू, ठिक छ। नेपालले पनि उहाँहरूलाई कतिपय सन्दर्भमा अन्याय गरेको छ भने त्यसलाई छलफलको विषय बनाउन सकिन्छ। यो चाहिँ नि यसको पहलकर्ता चाहिँ नि सरकार हो। जसरी अहिले चाहिँ राष्ट्रिय परिचय पत्र निर्माणदेखि लिएर जनगणनादेखि लिएर अनेक खालको अभियानहरू सरकारको तर्फबाट हुँदैछ, यसमा चाहिँ म फेरि पनि अनुरोध गर्न चाहन्छु, सरकारले केपी ओलीले चपाइदिएको यो गाँठलाई निल्दै भयो नि त। हिजो हाम्रो सरकारले चपाइदियो, अब निल्न पनि हामी प्रतिपक्षमा छौँ, हामीले निल्दिनु पर्ने। अनि प्रश्नहरू चाहिँ नि सत्तापक्षलाई भन्दा पनि प्रतिपक्षलाई बढी प्रश्न जुन उठाइएको छ यसबाट हामी के बुझ्छौँ भने जो जिम्मेवार छ, जो प्रति बढी आशा छ, उहीप्रति धेरै प्रश्नहरू उठ्ने गर्छन्। र यी विषयहरू चाहिँ शेरबहादुर देउबा प्रधानमन्त्रीज्यू र वर्तमान गठबन्धनले पार लाउन सक्दैन। यो पार लाउन सक्ने नेता चाहिँ केपी ओली नै हो र नेकपा एमाले हो भन्ने कोणबाट जुन प्रश्नहरू उठ्ने गरेको छ त्यसलाई म सम्मान गर्दै हामी आउँदो निर्वाचन पछाडि फेरि सरकारमा गइसके पछाडि यो विषयवस्तुलाई सम्बोधन गर्नेछौँ। त्यसो भएको हुनाले सकेसम्म गल्ती कमजोरीहरूलाई सच्याउने, सकेसम्म हामी व्यक्ति सच्याउने एउटा कुरा हो, तर व्यक्ति मात्रै सच्याएर सबै कुरा सच्याइँदैन, मूलत प्रवृत्ति सच्याउनु पऱ्यो, मूलत
संस्कार र संस्कृति सच्याउनु पर्यो भन्ने हाम्रो कुरा हो होइन. अग्नि सापकोटा मार्फत प्रकट भएका गल्ती कमजोरीहरूलाई अग्नि सापकोटालाई महाभियोगको प्रस्ताव ल्याएर एउटा व्यक्ति विरुद्ध हामीले आग्रह राखेको जस्तो नदेखियो. जसरी उनले हाम्रो पार्टी विरुद्ध आग्रह राखेर यी सारा कुराहरू गरिरहेका छन् हामीले पनि त्यही गऱ्यौँ भने अग्नि सापकोटा र हाम्रो बिचमा विभेद छुटिँदैन. त्यसको कारण हामी अहिले पनि सभामुखजीलाई चाहिँ सच्चिनको लागि चाहिँ प्रयत्न गरिरहेका छौँ र उहाँले गरेका निर्णयहरूलाई चाहिँ सच्याउनको लागि अनुरोध गरिरहेका छौँ. र प्रधान न्यायाधीशको सन्दर्भ पनि प्रधान न्यायाधीश एउटा व्यक्तिमा मात्रै कुरो केन्द्रित छैन. अदालतभित्र हरिकृष्ण कार्कीको नेतृत्वमा जुन एउटा आयोग बनेर त्यो आयोगले असङ्ख्य सुझावहरू दिएको छ. पत्रकार साथीहरूले निश्चित रूपमा त्यसको अध्ययन गर्नुभएको छ. के भन्छ भने पेशी तोक्ने प्रक्रिया अटोमेसनमा जानुपर्छ भन्ने त्यसको निष्कर्ष, तर कोही पनि जान तयार छैन. किनभने प्रधान न्यायाधीश र मुख्य न्यायाधीशहरू स्वेच्छाचारितामा पेशी तोकिरहनु भएको छ. अटोमेसनमा जान सकिँदैन भने गोला प्रथाबाट जाउँ भन्ने कुरा हो र मङ्सिर 1 गतेदेखि गोला प्रथामा जाने भन्ने कुरा पनि सहमति भएको थियो. तर किन जान सकिरहेको छैन? मङ्सिर 1 गतेदेखि त उच्च अदालतमा अझ सर्वोच्चमा त अझ अगाडि मलाई लाग्छ भदौ 1 गतेदेखि नै जाने कुरा थियो. किन जान सकिरहेको छैन भन्दाखेरि प्रधान न्यायाधीश र मुख्य न्यायाधीश अनि त्यसमा सेटिङ गर्ने साथीहरूको चाहिँ चर्चित पनि जान सकिरहेको छैन. आज चाहिँ नि प्रधान न्यायाधीश हटाउनु भनेको चाहिँ भोलि बन्ने अर्को प्रधान न्यायाधीशले त्यो सारा विकृति र विसङ्गति मार्फत लाभ लिने खालको चाहिँ वातावरण ग्राउन्ड खाली गर्ने स्थिति पक्कै होइन होला. बिचौलियाको सन्दर्भमा त्यो आयोगले यति स्पष्ट कुरा लेखिदिएको छ कि पूर्व प्रधान न्यायाधीश बिचौलिया, न्यायाधीश बिचौलिया, वरिष्ठ वकिल बिचौलिया, वकिल बिचौलिया, दर्जनौ बिचौलियाको व्याख्या उसले गरिदिएको छ. भनेपछि अदालतभित्रको त्यो बिचौलियाहरूलाई हामीले अन्त्य गर्ने कि नगर्ने? त्यहाँभित्रको घुसखोरी, त्यहाँभित्रको अनियमितता, त्यहाँभित्रको चाहिँ भ्रष्टाचार लगायत त्यहाँ जे विषयवस्तुहरू छन् त्यो कुराको अन्त्य गर्नको निमित्त मलाई लाग्छ एउटा उच्च तहको समझदारी र उच्च तहको एउटा आँट हिम्मत गर्नुपर्छ. प्रधान न्यायाधीशमाथि मन्त्रीमा आएको, राजदूतमा आएको, सेटिङ गरेको आरोप लाग्यो. त्यो आरोप त संवैधानिक इजलासका 5 जना न्यायाधीशहरू जसले 2 दिनभित्र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने परमादेश जारी गर्नुभयो उहाँहरू सबैमाथि लागेको छ नि. अनि यो विषय चाहिँ प्रधान न्यायाधीशलाई चाहिँ पेल्ने, अरू 5 जनालाई चाहिँ नि उन्मुक्ति दिने, अनि प्रधान न्यायाधीश पछाडि कुनै अमुक व्यक्ति र कुनै अमुक सङ्गठनलाई चाहिँ समर्थन गर्ने प्रधान न्यायाधीश ल्याउने र सेटिङलाई अझ बलियो सेटिङ बनाउने, होइन, वरिष्ठ वकिल बनाउने प्रक्रियादेखि लिएर त्यहाँभित्र रहेका अनेक चलखेलहरू छन्. अनि वरिष्ठ वकिलका नाउँमा खाइपाइ आएका केही साथीहरू जसले चाहिँ नि न्यायालयलाई चुनौती दिनसक्छ, जसले अदालतलाई चुनौती दिनसक्छ, जसले संवैधानिक इजलास फेर्न सक्छ, जसले अनेक राष्ट्रिय अन्तर्राष्ट्रिय सेटिङभित्र रहेर आफ्नो अस्तित्व बचाउन सक्छ र आफू निकै ठुलो चाहिँ नि साँडै हो यो न्यायालयको भन्ने अभिव्यक्ति दिने शक्तिहरूलाई फेरि स्थापित गर्ने, त्यही भएर अनेक खालका षड्यन्त्र जाल साथी र अनेक खालका भित्री विषयवस्तुहरू छन् जो बाहिर उजागर भएको छन्. त्यही भएर हामी चाहिँ के भन्न चाहन्छौँ भने प्रधान न्यायाधीशलाई परिवर्तन गर्ने कुरा, उहाँले राजीनामा दिने कुरा बार लगाएका आन्दोलनको एउटा विषय होला. यसमा म धेरै जान चाहन्न, तर यो कुरा गरिरहँदा संवैधानिक इजलासमा बसेर सेटिङ गर्नेहरू धेरै न्यायाधीशहरू, पशुपति क्षेत्र विकास कोषको सदस्य सचिवदेखि लिएर राजदूतदेखिसम्मका सेटिङहरूका कुराहरू आइरहेका छन्. यो समग्र विषयमा चाहिँ मलाई लाग्छ एउटा संसदीय छानबिन समिति बनाएर छलफल गरौँ. न्याय परिषद भनेको न्यायालयको अख्तियार हो. न्याय परिषद र यहाँभित्रका सबै विकृति विसङ्गतिलाई छानबिन गर्ने जिम्मा दिउँ. न्याय परिषद गर्न सक्दैन भने एउटा संसदीय समिति बनाऊ. उहाँहरूको त कति गजब मिठो कायदाको एउटा परिवार छ. उहाँहरू के भन्नुहुन्छ भने पूर्व प्रधान न्यायाधीशहरूको बिचमा एउटा आयोग बनाउनु, त्यो आयोगले छानबिन गरोस्, प्रधान न्यायाधीश र न्यायाधीशहरूको बारेका विकृति विसङ्गति र पूर्व प्रधान न्यायाधीशहरूमाथि पनि उठेका कति प्रश्नहरूको बारेमा छानबिन गर्न पूर्व न्यायाधीशहरूकै बिचमा एउटा आयोग बनाइदिने भनेको त त्यो कुकुरलाई मासु पैँचिदिएको जस्तै हुन्छ. त्यो त कि न्याय परिषदले गर्नुपर्छ कि उच्च स्तरीय संसदीय समिति निर्माण गर्नुपर्छ. त्यही भएर न्यायालयभित्र देखेका यी विकृति विषयमा जुन ढङ्गले उजागर भएको छ यसले नराम्रो गर्छ, यसले राम्रै गर्छ. किन त्यहाँभित्र यति धेरै समस्या, यति धेरै उहरू छन्, विकृति विसङ्गतिहरू छन्, यति धेरै सेटिङका चर्खेलहरू छन्, त्यो कुरा सब उजागर भएको छ र त्यसले आउँदो न्यायालयमा नेतृत्वकर्ताहरूलाई धेरै सचेत गराउँछ. र मैले अघि पनि भने यो समग्र बारेमा एउटा आयोग बनाएर हामी छलफल गरौँ, सर्वदलीय छलफल पनि गरौँ, आवश्यक पऱ्यो भने संवैधानिक परिषदसित सम्बन्धित ऐनलाई पनि संशोधन गरौँ, न्याय परिषदसित सम्बन्धित ऐनलाई पनि संशोधन गरौँ, न्यायालय
भित्र न्यायाधीश निर्माणको प्रक्रिया जति सहज छ बहिर्गमनको प्रक्रिया पनि अब धेरै राजनीतिक आग्रह नहोस् कुनै दललाई रिस उठ्यो भने महाभियोग नल्याओस् भन्नको लागि दुई तिहाई महाभियोगमा त्यो प्रस्ताव गरेको हो संवैधानिक व्यवस्था त्यो कुरालाई पनि ध्यान दिएर हामीले चाहिँ त्यो नयाँ ढङ्गले जानुपर्छ भन्ने लाग्छ र नेकपा एमाले चाहिँ एकदम तुरुन्तै महाभियोग ल्याएर तुरुन्तै चाहिँ एकदम आफ्नो माथि भएका प्रहारहरूलाई तुरुन्तै त्यसको चाहिँ जवाब काउन्टर एट्याक गरिहाल्नुपर्छ भन्ने पछिमा हामी छैनौँ र आम जनसमुदायले जे बुझेका छन् त्यो नै हाम्रो सम्पत्ति हो भन्ने मलाई लाग्छ र समग्र न्यायालय व्यवस्थापिका र कार्यपालिकाभित्र देखेका विकृति विसङ्गतिलाई हटाउने बारेमा नेकपा एमाले बहस गर्न छलफल गर्न र यसलाई निकास दिनको निम्ति चाहिँ तयार छ भन्ने चाहिँ हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठकको चाहिँ हाम्रो निष्कर्ष हो भन्ने लाग्छ।